बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा। यस एपिसोडमा चर्चका पवित्र परम्परामा के कुरा हुन्छन् भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। परमेश्वरका मानिसहरूको प्रगतिशील जीवनलाई पवित्र परम्परा भनिन्छ। पुरानो करारको समयमा परमेश्वरले इजरायलीहरूलाई आफ्ना मानिसहरू हुनका लागि चुन्नुभयो। यसर्थ ख्रिस्टको जन्म हुनुअघि इजरायलीहरूले पवित्र परम्परा पालन गर्दथे। यो कुरा हामी पुरानो करारमा देख्न सक्छौँ। अनि सुरुको क्रिस्चियन चर्चमा पुरानो करारको पवित्र परम्पराले निरन्तरता पाएको छ। नयाँ करारको परम्परा वा क्रिस्चियन परम्परालाई प्रेरितीय परम्परा वा चर्चका परम्परा पनि भनिन्छ। चर्चका पवित्र परम्परामा दुई भाग छन्। पहिलो भागमा सिद्धान्तहरूका शिक्षा र व्याख्या छ भने दोस्रो भागमा ती कसरी गर्ने भन्ने व्यवहारिक मार्गदर्शन छ। यी दुवै कुरा उत्तिकै महत्त्वपूर्ण हुन्छन्। जब हामी चर्चका पवित्र परम्पराको अनुसरण गर्दछौँ तब हाम्रा पाँचै इन्द्रियद्वारा हामी क्रिस्चियन संस्कारमा सहभागी हुन्छौँ। यसो हुँदा हाम्रा संसारिक कुराले अनन्तका कुरासँग मिलाप गर्दछ र यसरी हामी परमेश्वरको अनुग्रहमा बढ्दै जान्छौँ। पवित्र चर्चको सुरुका शताब्दीहरूका प्रेरित र चर्च फादरहरूले झुटा शिक्षाका दर्जनौं समूहबाट चर्चको बचाउ गरे र विश्वासको रक्षा गरे र पवित्र परम्पराको गलत प्रयोग हुन दिएनन्। यो कुरालाई हामीले व्यवस्था गर्नु हुँदैन। सन्त इग्नेसियस, पोलिकार्प, इरेनियस र अलेक्जेन्ड्रियाका क्लेमेन्टले यसो भने, जसले प्राचीन चर्चका पवित्र परम्पराको सहायता नलिइकन पवित्र धर्मशास्त्रको व्याख्या गर्दछ उसले सत्यको महत्त्वलाई धज्याउराउँछ। त्यसो हो भने चर्चका पवित्र परम्परामा के कुरा हुन्छन् त? कसैले यो प्रश्न सोध्यो भने हामीले त्यसको जवाब कसरी दिने? चर्चका पवित्र परम्पराको बारेमा वर्तमान समयका प्रसिद्ध अर्थोडक्स ईश्वरशास्त्री बिशप कालिस्टोस वेयरले यसो भनेका छन्, अर्थोडक्स क्रिस्चियनहरूले सधैँ चर्चको पवित्र परम्पराको कुरा गर्छन्। तिनीहरूले यो शब्दद्वारा के भन्न खोजेका हुन्? शब्दकोशले भन्छ, परम्परा भनेको पुर्खाहरूले सन्तानलाई हस्तान्तरण गरेका विचार, विश्वास वा चलन चल्ती हो। यस अर्थमा क्रिस्चियन परम्परा भन्नाले येशू ख्रिस्टले प्रेरितहरूलाई हस्तान्तरण गर्नुभएको विश्वास हो। प्रेरितहरूका समयदेखि चर्चमा त्यो कुरा पुस्ता पुस्तामा हस्तान्तरण हुँदै आएको छ। पहिलो कोरिन्थी 15:3 तर अर्थोडक्स क्रिस्चियनका लागि परम्परा अझ विशेष कुरा हो। यसले बाइबलका पुस्तकहरू र विश्वासको सारलाई जनाउँछ। यसले चर्च परिषदहरूका आदेश र चर्च फादरहरूका लेखहरूलाई जनाउँछ। यसले क्याननका नियम, लिटर्जी वा आराधना सेवाका पुस्तक र पवित्र आइकनहरूलाई जनाउँछ। यसले सिद्धान्तको सम्पूर्ण पद्धति, चर्चको प्रशासन, आराधना र अर्थोडक्स क्रिस्चियनहरूले युगौँदेखि व्यक्त गरेका कलालाई जनाउँछ। आजका अर्थोडक्स क्रिस्चियनहरू पुर्खाहरूबाट प्राप्त यो महान पैतृक सम्पदाका उत्तराधिकारी र अभिभावक हुन्। यो पैतृक सम्पदालाई कुनै हानि हुन नदिइकन भविष्यलाई हस्तान्तरण गर्ने जिम्मेवारी उनीहरूकै हो। आउनुहोस् चर्चका पवित्र परम्परामा के कुरा रहेका हुन्छन् भन्ने बारेमा हामी चर्चा गरौँ। पवित्र चर्चका पवित्र परम्परामा सबैभन्दा पहिलो स्थानमा रहेको छ पवित्र धर्मशास्त्र बाइबल। चर्चका सबै परम्परामा पुरानो र नयाँ करार अर्थात् पवित्र बाइबल पूर्ण रूपमा आधिकारिक र महत्त्वपूर्ण धर्मशास्त्र हो। परमेश्वरको वचनलाई सबै कुराभन्दा माथि राखिन्छ। लिबरल अर्थात् उदारवादी ईश्वरशास्त्रीहरू भन्छन् सम्पूर्ण बाइबल परमेश्वरको वचन होइन। यसको कुनै भागमा परमेश्वरको वचन छ तर पुरै बाइबल चाहिँ परमेश्वरको वचन होइन। उदारवादीहरूको यस्तो विचार झुटो शिक्षा हो। अर्थोडक्स चर्चले विश्वास गर्दछ पवित्र बाइबलका हरेक शब्द परमेश्वरको आत्माद्वारा प्रेरणा भएर लेखिएको परमेश्वरको अचूक र त्रुटिरहित वचन हो। परमेश्वर आफै बाइबलको लेखक हुनुहुन्छ। सुरुका
चर्च फादरहरू सन्त जेरोम, अथानेसियस, जोन क्रिसोस्टोम र अरू धेरैले पवित्र धर्मशास्त्र बाइबल ज्यादै महत्त्वपूर्ण कुरा हो र यसलाई व्यवस्था गर्नु हुँदैन भनेर सिकाए। यसैले फादर जोन व्हाइटफोर्डले भने हामी सचेत हुनैपर्छ। चर्चको पवित्र परम्पराको सन्दर्भ जानेर मात्र परमेश्वरको वचन प्रचार गर्नुपर्छ। बाइबललाई पवित्र परम्पराको सन्दर्भबाट हटाउने हो भने त्यो गिलो माटो जस्तै हुन्छ। गिलो माटोलाई प्रयोग गर्नेले आफूले इच्छा गरेको आकार दिन्छ। हामीले पवित्र धर्मशास्त्रको अधिकारलाई सबैभन्दा माथि राख्नुपर्छ र त्यसलाई दुरुपयोग गर्नु र बङ्ग्याउनु हुँदैन। चर्चको दोस्रो पवित्र परम्परा हो चर्चमा लिटर्जीको प्रयोग। लिटर्जी शब्दको अर्थ मानिसहरूले मिलेर परमेश्वरको आराधना गर्नु। परमेश्वर आफ्ना मानिसहरूका बीचमा श्रोता हुनुहुन्छ। परमेश्वरको आराधना गर्न लिटर्जीको प्रयोग गर्नु सबैभन्दा उत्तम तरिका हो। प्रेरितीय अर्थोडक्स चर्चले लिटर्जीको परम्पराको अनुसरण गर्ने कुरामा नाम कमाएको छ। पुरानो करारका मानिसहरूले पनि लिटर्जीको प्रयोग गरेर परमेश्वरको आराधना गरे। परमेश्वर आफैले पवित्र आत्माद्वारा प्रेरित र चर्च फादरहरूलाई मार्गदर्शन गर्नुभयो र आराधनाको नमुना तयार पार्न अगुवाई गर्नुभयो। चर्चमा लिटर्जीको प्रयोग गर्ने र प्रार्थनाको जीवन जिउने कुरा पवित्र परम्पराको शक्तिशाली पक्ष हो। बिलिभर्स इस्टर्न चर्चले सन्त याकुबको लिटर्जीको प्रयोग गर्छ। पवित्र चर्च सुरु हुँदा तिनी यरुसलेम चर्चका प्रथम बिशप थिए। तिनी आफैले यो लिटर्जी तयार गरे। प्रार्थनामा घोषणा गरिएको विश्वास नै यो लिटर्जी थियो। सुरुका चर्चका विश्वासका सबै कुरा त्यो लिटर्जीमा थियो। यसकारण चौथो शताब्दीका सन्त बासिलले अर्थोडक्स चर्चको पवित्र विश्वासलाई झुटा शिक्षाहरूबाट बचाउन यो लिटर्जीको प्रयोग गरे। पवित्र चर्चका पवित्र परम्परामा तेस्रो कुरा हो विश्वव्यापी चर्च परिषदहरूले गरेका निर्णय र सिद्धान्तहरू। ती निर्णय र सिद्धान्तहरूले हाम्रो विश्वासलाई स्थापित गरे। तिनीहरूले स्थापित गरेको मुख्य कुरा ख्रिस्टको सिद्धान्त हो। येशू ख्रिस्ट साँचो परमेश्वर र साँचो मानिस हुनुहुन्छ। उहाँ पवित्र त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ। उहाँ सिद्ध मानव बन्नुभयो, मानव जातिलाई बचाउनुभयो र तिनीहरूलाई ईश्वरीय स्वभावमा सहभागी हुनका लागि मार्गदर्शन गर्नुभयो। प्रेरितीय चर्चले यरुसलेममा पहिलो चर्च परिषद भेलाको आयोजना गर्यो। अन्य जातिहरू चर्चमा सहभागी हुने कुरा परमेश्वरको इच्छा हो वा होइन भनी निर्णय गर्न त्यो भेला आयोजना गरियो। त्यसपछि संसारभरिका एपिस्कोपा, याजक, एल्डर र डिकनहरूलाई सामेल गरेर अरू धेरैपल्ट चर्च परिषदका जमघट भए। इस्वीसम्म 325 नाइसियामा भएको चर्च परिषद त्यस्तै भेला थियो। त्यसले चर्चको पवित्र विश्वास र परम्पराका बारेमा गम्भीर छलफल गर्यो। मुख्य रूपमा 7 पल्ट विश्वव्यापी चर्च परिषद भेला अर्थात् इकुमेनिकल काउन्सिल आयोजना भए। ती भेलाले गरेका निर्णयहरूलाई अर्थोडक्स चर्चले स्वीकार गर्यो, किनभने तिनीहरूले चर्चले सम्झौता गर्न नसक्ने अकाट्य सिद्धान्तहरू स्थापित गरे। विशेष गरी ख्रिस्ट शास्त्र वा ख्रिस्टोलोजीका बारेमा ठिक शिक्षा दिनलाई शब्द र अर्थहरू लेख्ने काम गरे। चर्चको पवित्र परम्पराको चौथो कुरा हो चर्च फादरहरूका लेख। स्मरण रहोस्, येशू सत्य हुनुहुन्छ। प्रेरितहरूले यो कुरा घोषणा गरे र चर्च फादरहरूले यसलाई संरक्षण गरे। चर्च फादरहरू प्रेरितहरूका चेला थिए। तिनीहरूलाई विश्वास र परम्पराका सबै कुरा सिकाइयो र अभिषेक गरियो र सबै कुरा हस्तान्तरण गरियो। तिनीहरूले आफू पछिका अरू एपिस्कोपाहरूलाई अभिषेक गरे र नियुक्त गरे अनि वचन र उदाहरणले पवित्र परम्परा हस्तान्तरण गरे। ती एपिस्कोपाले पछिका याजकहरू नियुक्त गरे, शिक्षा दिए र सिकाए। यसरी पवित्र चर्चले झुटा शिक्षाबाट आफूलाई जोगाउँदै सत्यतामा रहेर प्रेरितीय उत्तराधिकार कायम राख्यो। चर्च फादरहरूले दृढ भएर सत्यको साक्षी दिए र विश्वासका निम्ति धेरैजना शहीद भए। चर्चको पवित्र परम्पराको पाँचौं कुरा हो मानक नियम वा क्यानन ल। विश्वव्यापी चर्च परिषदका मानक नियम नै
चर्चको सिद्धान्त र परम्पराका मार्गदर्शक सिद्धान्तहरू। क्याननको अर्थ जाँचबुझ गरेर प्रमाणित गर्नु हो। यी मानक नियमले हामीलाई प्रेरितीय समयमा पुर्याउँछ। सुरुको सनातन चर्चमा सम्झौता गर्न नसक्ने सिद्धान्तहरू, व्यवहारहरू र नैतिक विषयहरू थिए। आजको चर्चले ती कुराको अनुसरण गर्नै पर्छ। पवित्र परम्पराको 6औं कुरा हो नैसिया विश्वासको सार। एक पवित्र, विश्वव्यापी र प्रेरितीय चर्चको सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको आधिकारिक विश्वासको सार नै नैसिया विश्वासको सार हो। यो हाम्रो विश्वासको सार हो। यसले सम्पूर्ण बाइबलको सारलाई एक पेजमा समेटेको छ। पवित्र परम्पराको 7औं कुरा हो आइकन, कला, सङ्गीत र वास्तुकला। ख्रिस्चियन चर्चको सुरुदेखि नै पवित्र चर्चमा आइकनहरू प्रयोग भए। भूमिगत चिहान, लास गाड्ने ठाउँ र प्राचीन ख्रिस्चियनहरूले आराधना गर्ने ठाउँमा साधारण आइकनहरू राख्ने गर्थे। तिनमा क्रुस, माछा, थुमा र अरू प्रतीक थिए जसले येशू ख्रिस्टको प्रतिनिधित्व गर्दथ्यो। 5औं शताब्दीमा आइपुग्दा चर्चमा आइकनहरूको प्रयोग व्यापक भयो। येशू ख्रिस्ट, कन्या मरियम र सन्तहरूका बारेमा चित्रण गर्न सुन्दर पेन्टिङ, रङरङका भित्ते चित्र र कलाका अन्य माध्यमको प्रयोग गरियो। हाम्रा प्रभु र उहाँका सन्तहरूका बारेमा यसरी वर्णन गर्ने कुरालाई चर्चले असाध्यै मन परायो। यसअघि परमेश्वरको प्रशंसा गर्न र उहाँको बारेमा सिकाउन चर्चले सङ्गीत र कविता प्रयोग गरे झैँ कलाको माध्यम पनि अर्को तरिका हुन गयो र चर्चमा, घरमा र सार्वजनिक भवनहरूमा आइकनहरू बनाउने काम हुन थाले। परमेश्वरका सन्तहरूका बारेमा शिक्षा दिनलाई अर्थोडक्स चर्चमा आइकनहरू प्रयोग गरियो। कुनै मानिस अर्थोडक्स चर्चभित्र गएर भित्ताहरूमा बाइबलका सम्पूर्ण कथाको चित्रण गरेको हेर्न सक्छ। धेरैजना मानिस साक्षर नभएका हुनाले ख्रिस्चियन विश्वासका लिखित कुरा पढ्न नजान्ने अवस्थालाई मध्यनजर गरेर सन्तहरूका बारेमा शिक्षा दिनलाई पुरानो र नयाँ करारका मानिस र घटनाहरूका आइकन बनाएर देखाउने गरेको। परमेश्वरका मानिसहरूले उद्धारकर्तामा ध्यान गर्न र प्रार्थना चढाउन सकुन् भनेर आइकनहरू प्रयोग गरेको। आइकनहरूले मानिसहरूका मनलाई यताउता लाग्न दिएन र प्रार्थनामा ध्यान दिन मद्दत पुर्याए। ती आइकनहरूले संसारमा परमेश्वरको सर्वव्यापकताको बारेमा स्मरण गराउने कार्य समेत गरे। आइकनहरू प्रयोग गर्ने कुरालाई मूर्ति पूजा भनेर चर्चका अगुवाहरूले केही समयका लागि त्यागेका थिए। फलस्वरूप धेरै बहुमूल्य आइकनहरू नाश गरिए र तिनलाई राख्ने मानिसलाई सतावट गरियो। यस्तो भए पनि ख्रिस्चियनहरूले गुप्तमा आइकनहरूको प्रयोग गरे। आइकनहरूको प्रयोगले लिटर्जीको आराधना गर्न र शिक्षा दिन चर्चलाई प्रेरणा दियो। येशू ख्रिस्टको शारीरिक व्यक्तित्वमा परमेश्वर मानिस हुनुभयो, यो कुरा सत्य हो। उहाँलाई कलामा वर्णन गर्न सकिँदैन भन्नु उहाँ पूर्ण रूपले मानिस हुनु भएन भनेको। तर येशू ख्रिस्ट पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुनुहुन्थ्यो। यो कुरा चर्चले विश्वास गर्दछ। यो भन्दा अरू कुरा झुटो शिक्षा हो। यसर्थ उहाँलाई कलामा वर्णन गर्न सकिन्छ। येशूलाई कलामा वर्णन गर्न सकिन्छ भने उहाँकी आमा कन्या मरियम र अरू सन्तलाई पनि कलाले वर्णन गर्न सकिन्छ। परमेश्वरका विश्वासयोग्य मानिसहरूले काठ वा कलाको पूजा र आराधना गर्दैनन्, तर उक्त कलाले वर्णन गरेको व्यक्तिप्रति गहिरो सम्मान व्यक्त गर्दछन्। यसरी सन्तहरूको सम्मान गर्ने कुरा मूर्ति पूजा होइन। परमेश्वरको आराधना अर्थात् वर्शिप र सन्तहरूको सम्मान अर्थात् भेनेरेसन, यी दुई फरक कुरा हुन्। संसारको कुनै पनि भाषाको कुनै पनि शब्दकोशमा खोजेर हेर्ने हो भने सम्मान शब्दको अर्थ आराधना भनेर लेखेको पाइँदैन। भेनेरेसन भनेको सम्मान हो र कुनै आदर योग्य व्यक्तिलाई सम्मान दिइन्छ भने वर्शिप भनेको आराधना हो र केवल परमेश्वरको मात्र आराधना गरिन्छ।
ढुङ्गा वा काठमा ईश्वरको बास हुन्छ भन्ने विश्वासले गर्दा अन्य जाति मानिसले मूर्ति पूजा गर्छन्। तर आइकनहरूमा परमेश्वरको बास हुँदैन भन्ने अर्थोडक्स क्रिस्चियनहरूको विश्वास हो। आइकनहरू त्यस्ता कला हुन् जसले हाम्रो विश्वासका सन्तहरूका बारेमा बताउँदछन्। यसैले काठको कलाको सम्मान गर्ने होइन, तर त्यो कलाले प्रतिनिधित्व गर्ने व्यक्तिको सम्मान गर्ने हो। 8औं शताब्दीको अन्त्यसम्ममा अर्थोडक्स चर्चहरूमा आइकनहरू फेरि स्थापित गरियो। त्यस बेलादेखि आइकनहरूको प्रयोग उचित किसिमले भएको पाइन्छ। जब हामीले पवित्र चर्चमा आइकन, कला, सङ्गीत र वास्तुकलाहरू प्रयोग गरेको देख्छौँ, ती कुराले हामीलाई ईश्वरीय सत्यता प्रकट गर्दछन्। आइकनहरूले अनन्तको ईश्वरीय सत्यतालाई प्रकट गर्दछन्। पवित्र चर्चको सुरुदेखि नै येशू ख्रिस्टका प्रेरित र सुरुका चर्च फादरबाट प्राचीन चर्चले पवित्र परम्पराका कुरा पाएको छ। जस्तै क्रुसको चिन्ह बनाउने अनि शिर झुकाउने, मैनबत्ती बाल्ने, थ्रोनोस वा वेदी राख्ने, वेदी ढाक्ने, थबलिथा राख्ने, मानिसहरूलाई आशिष दिने, धूपको प्रयोग गर्ने, प्रार्थना डोरी प्रयोग गर्ने, परमेश्वरकी आमा मरियम र स्वर्गका सन्तहरूलाई आदर गर्ने इत्यादि कुरा हामीले येशू ख्रिस्ट र उहाँका प्रेरितहरूले स्थापना गरेको चर्च, प्राचीन चर्चबाट पाएका हौँ। परमेश्वरको आराधनामा र चर्चका विश्वासीहरूका जीवनमा प्रयोग हुने यस्ता चिन्ह र सङ्केतहरू चर्चले वर्तमान समयमा आविष्कार गरेका कुरा होइनन्, तर पवित्र चर्चको सुरुको समयदेखि नै ती कुरा हामीलाई सुम्पिएका वा हस्तान्तरण गरिएका हुन्। यी सबै कुरा मिलेर पवित्र चर्चका पवित्र परम्परा बनेका हुन्छन्। चर्चको समग्र जीवनबाट पवित्र परम्पराका यी कुरामध्ये कुनै एउटा पनि हटाउन सकिँदैन। हरेक युग र पुस्तामा, हरेक समय र स्थानमा चर्चको जीवनमा पवित्र परम्पराका यी सबै कुरा अर्थपूर्ण हुन्छन्। सुरुका प्रेरित, नयाँ करारका लेखक र सुरुका चर्च फादरहरूले चर्चका पवित्र परम्परा हस्तान्तरण गरे र सुरुका क्रिस्चियनहरूले यी पालन गरे। विश्वासका पिता र चर्च फादरहरूले ठुलो मेहनत गरे र यी परम्परालाई बचाएर राखे। यसकारण बिलिभर्स इस्टर्न चर्चले, पवित्र चर्चले विगत 2000 वर्षदेखि अनुसरण गरेको पवित्र परम्पराको अनुसरण गरेको। तपाईँहरूको जीवनमा परमेश्वरको आशिष रहिरहोस्।